सन्तोष भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, साथीहरू, सहयोद्धा कमरेडहरू, सल्लाहकार, शुभेच्छुक मित्रहरू, यहाँ सबैलाई उपस्थितिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी यस नेपाल कम्युनिस्ट पार्टी सिबादीका तर्फबाट हामीले केही धारणाहरू हामी सार्वजनिक गर्न गइरहेका छौँ र आगामी कार्यक्रमहरू पनि केही सार्वजनिक गर्ने हामी क्रममा छौँ। लामो समय नेपाल मात्रै नभएर विश्व समुदाय नै कोभिड-19 कोरोना भाइरसको एउटा सङ्क्रमणको ठुलो समस्यामा फसिरहेको बेलामा हामी निम्न आय भएका नेपाली जनता, नेपाली नागरिकलाई अझै बढी हामी मर्माहित भएको छौँ, पीडित भएको छौँ भन्ने कुरामा कुनै सन्देह छैन। विशेष गरी हामी एउटा श्रमजीवी वर्गको पार्टी भएको हिसाबले, सर्वहारा र मजदुर वर्गको पार्टी भएको हिसाबले हामी सधैँ मजदुर वर्ग, श्रमिक वर्गको हित र इन्ट्रेस्टका चासोका विषयहरू ल्याउनु स्वाभाविकै हुन्छ। हामीले हाम्रो सङ्गठन, हाम्रो कार्यक्रमहरू हामीले समय जे जति हामीले लिएर कार्यतालिका थियो त्यसअनुसार हामी अगाडि बढ्न सकेका छैनौँ, किनभने हामी रोगको त्रासले गर्दाखेरि र राज्य र प्रशासनले जे जति लिमिटेसनहरू, नियमहरू ल्याएका छन् त्यसलाई पनि पालना गर्नै पर्ने र यो हामी सबैको हित नै हुने भएको हुनाले हामीले पनि लकडाउनलाई र निषेधाज्ञालाई पालना गर्दै हामी सबैभन्दा बढी त हामी धेरै जसो हाम्रो कार्यक्रमहरू, मिटिङहरू र कतिपय निर्णयहरू पनि हामीले भर्चुअल मिटिङ अर्थात् हामीले जुम मिटिङहरू, गुगल मिटहरूबाट हामीले गर्दै आएका छौँ। ग्रुप च्याटहरू, ग्रुप टकहरूबाट गर्दै आएका छौँ। सामाजिक सञ्जालहरूबाट पनि हामीले बढी गर्दै आएका छौँ। त्यसलाई आधिकारिकता र औपचारिकता पनि हामीले कतिपय ठाउँ त हामीले त्यहीबाट हामीले भर्चुअल मिटिङबाटै हामीले गर्दै आएका थियौँ। र आज अब लकडाउन अलिकति खोकुलो हुँदै गएको अवसरमा र अब केही दिनमा नै लकडाउन खुल्दै जाने, जोर बिजोर प्रणालीबाट अब यातायातहरू पनि खुल्दै जाने भन्ने हामीलाई पूर्व सूचनाहरू आएको हुनाले र त्यो सम्भावनाहरू देखिएको हुनाले हामी आज तपाईँहरू सामु हाम्रा केही पार्टीले, नेकपा सिबादी पार्टीको तर्फबाट हामीले केही हाम्रा कमरेड मित्रहरू, पार्टीका नेतृत्वहरू, सहयोद्धा साथीहरूलाई चाहिँ हामीले केही सूचनाहरू पनि सम्प्रेषण गरौँ भनेर हामी यहाँ आएका छौँ। अब हामी चाँडै नै हाम्रो अहिलेसम्म हामीले 5 वटा पार्टीहरू, साना साना पार्टीहरूको हाम्रो एकता गर्दै बनेको पार्टीलाई औपचारिक रूपले अब हामी यसलाई एकतामा ल्याउँदै महाधिवेशन हामीले असोज 19, 20, 21 नै भनेर पहिले नै हामीले तोकिसकेका छौँ। यद्यपि हामीले अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा जुन संसद विघटन गरिएको मुद्दा छ त्यसलाई यदि संसद पुनर्स्थापित भयो भने हाम्रो यथा समयमै अर्थात् हामीले असोज 19, 20, 21 मै हाम्रो राष्ट्रिय सम्मेलन अधिवेशन हुनेछ, राष्ट्रिय अधिवेशन हुनेछ। तर संसद चाहिँ यदि पुनर्स्थापित नभएर त्यो विघटन नै सदर भएको खण्डमा हाम्रो अधिवेशन अलिकति अगाडि पनि हुन सक्छ। हामी यो कुरा पनि यसै पत्रकार सम्मेलन मार्फत हामी सम्पूर्ण शुभेच्छुक साथीभाइ, सहयोद्धा मित्रहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र आजको यस घडीमा हामीले अबको हाम्रो कार्यनीति, अबको पार्टीको आगामी रणनीति चाँडै नै सार्वजनिक हुन लागेको कुरा पनि तपाईहरुलाई जानकारी गराउँदछौँ। हामीले यस अगाडि नै
हामीले 4वटा पार्टीको एकतापछि नि हामीले त्यो ल्याउने क्रम थियो, तर फेरि पछि अर्को पार्टीको पनि एकता भएपछि त्यसमा नाम लगायत र केही पार्टीका अलिकति दीर्घकालीन असर पार्ने हाम्रो नीतिगत कार्यक्रममा केही थपघट हुन आएको हुनाले हामीले यसलाई केही पछि धकेलेका हौँ। र यति भन्दै मैले अब यो लकडाउन अर्थात् निषेधाज्ञा खुलेपछि हामीले सबैभन्दा सर्वप्रथम अहिले हामीले 7वटा प्रदेश र 77वटा जिल्लाकै हामी नेतृत्वहरू हामीलाई फेरि एकपल्ट पुनर्गठन गर्नेछौँ। 7वटा प्रदेशको हामीले नेतृत्वहरू योभन्दा अगाडि सार्वजनिक गरिसकेका हौँ, तर त्यो हुँदाहुँदै पनि केही नेतृत्वहरूको जिम्मेवारीहरू हामीले हेरफेर गर्नुपर्ने भएको, केहीलाई हामीले अर्कै विभागको जिम्मेवारी दिनुपर्ने भएको र केही नेतृत्वहरूले स्वेच्छाले नै त्यो जिम्मेवारीभन्दा अर्को जिम्मेवारी चयन गर्न इच्छुक हुनुभएको र केही थोरै नेतृत्वहरू चाहिँ स्वाभाविक रूपले हामीले दुध र पानी छुट्टिने भने जस्तै अर्थात् एउटा क्रान्तिकारी प्रगतिशील पार्टी र सुधारवादी पार्टी, त्यो स्वाभाविक रूपले ती नीति र त्यो नेतृत्वहरू छुट्टिने क्रम अहिले पनि जारी छ। हामीले विशेष गरी जो अलिकति क्रान्तिकारी र अलिकति प्रगतिशील पार्टीका नेतृत्वहरू भनेकाहरू हामी यता रहन्छौँ र अलिकति जसले चाहिँ प्रजातन्त्रको पक्षमा अथवा अलिकति सुधारवादी यही व्यवस्थालाई चाहिँ सुधार गरौँ, संसदीय व्यवस्थालाई सुधार गरौँ भन्ने केही नेतृत्व पङ्क्तिहरू चाहिँ केही व्यक्तिहरू, ज्यादै सीमित व्यक्तिहरू चाहिँ हामीसँग छुट्टिनु पनि हुँदैछ। अर्थात् त्यो स्वाभाविक हो, क्रान्तिको एउटा नियम नै हो, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामी हिजोकै जनयुद्धको कुरा हेरौँ, हिजोकै पहिलाका हाम्रो विभिन्न क्रमका सङ्घर्षहरू हेरौँ, त्यसबेला अलिकति क्रान्तिकारी अलिकति प्रगतिशील पार्टीहरूले चाहिँ नेतृत्वहरूले चाहिँ अब सङ्घर्षको क्रान्तिको नेतृत्व गरेर गए। जो अलिकति त्यही व्यवस्था ठिक छ यसैलाई अलिकति सुधार गरौँ अर्थात् सुधारवादीहरू प्रतिक्रियावादीहरू उनीहरू स्वाभाविक रूपले त्यो छुट्टिँदै जान्छन्। रकेटलाई पनि हेर्नुहुन्छ भने यहाँ एउटा एकपल्ट यहाँ विस्फोट हुन्छ, चन्द्रमा पुग्दा वा मङ्गल ग्रहमा पुग्दा त कति सानो हुन्छ हो, असली तत्त्व चाहिँ माथि जाने हो। हामीले यसलाई पनि यही रूपमा लिएका छौँ। हामीले केही हाम्रा नेतृत्वहरू जो 4-5 वर्ष अगाडि 2-3 वर्ष अगाडिदेखि नै हामी उनीसँग हुनुहुन्थ्यो, उहाँहरू अभियानबाट बढी आउनुभएकाहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ अहिलेका व्यवस्थाकै अलिकति बढी पक्ष पोषण गर्नुभएको हुनाले उहाँहरूलाई हामीले यस पार्टीबाट अपमान बोध नहुने गरी र उहाँहरूलाई पनि प्रष्ट बनाएर बुझाएर हामीले उहाँहरूलाई पदबाट मुक्त गरेका छौँ। उहाँहरूको नामहरू आगामी अर्को हाम्रो मिटिङहरूबाट जब आधिकारिक रूपले त्यो पारित हुन्छ त्यसपछि तपाईँहरूलाई हामी सार्वजनिक गर्ने नै छौँ। र उहाँहरू जुन बेलामा हामीसँग जोडिनु भएको थियो त्यसबेला नेकपा शिवादी पार्टी पनि थिएन, त्यसको नामाकरण भएकै थिएन। उहाँहरूलाई सायद कतिलाई नेकपा शिवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी भन्नेकमा नि उहाँहरू आपत्ति जनाउनु पनि भएको हो कि भन्ने हामीलाई आवाज भएको छ। त्यस्ता साथीहरूलाई पनि हामीले बिदा गरेका छौँ र यसमा प्रष्ट कार्यदिशा, प्रष्ट हाम्रो कार्ययोजना र आगामी एउटा जनवादी क्रान्तिको नेतृत्व गर्ने गरी हामी एक ढिक्का हुँदै आएका छौँ। हामीले करिब 3-5% नेतृत्वहरूलाई हामीले उहाँहरूको कार्यनीति र भविष्यको पार्टीको रणनीति उहाँहरूले मेल नखानेहरूलाई हामीले बिदा गरेका छौँ भने हामीले त्यसको तुलनामा हामीले 50 गुणा बढी क्रान्तिकारी नेतृत्वहरू, योद्धा साथीहरू, मित्रहरू चाहिँ हामीले यसमा प्रवेश गराएका छौँ। र यति भन्दै मैले आजको यो छोटो प्रेस मिट पत्रकार सम्मेलनमा पार्टीका आधिकारिक कुराहरू राखेको छु र यदि तपाईँहरूलाई यो मैले जति भने यसमा कुनै छुटेका कुराहरू छन् अथवा तपाईँहरूलाई त्यस्ता नेकपा शिवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी शिवादीको सवालमा केही तपाईँहरूसँग प्रश्नहरू छ, सवालहरू छ भने तपाईँहरूलाई मैले 10 मिनटको समय छुट्याएको हुन्छु। त्यतिभित्रमा तपाईँहरूको सवालहरू
तयार पार्नुहोस् र तपाईँहरूलाई हामी त्यसको छोटो जवाब दिनेछौँ। प्रश्न पनि छोटै सोधिदिनु होला र सकेसम्म तपाईँहरूलाई जुन कौतूहलता छ, जुन तपाईँहरूलाई साँच्चै नै तपाईँहरूले त्यो जान्न इच्छा भएको केही सवालहरू छ भने नेपाल कम्युनिस्ट पार्टी सीवादीको बारेमा म प्रवक्ताको हैसियतले तपाईँहरूलाई जवाफ दिने प्रयास गर्नेछु। हस्, धन्यवाद, अभिवादन। प्रश्नको लागि लेडिज फर्स्ट, तपाईँकै हात उठिरहेको छ, तपाईँबाटै आओस्। मेरो प्रश्न छ कि यहाँहरूले सिएन फोर्स गठन गर्नुभएछ, यसबारे केही बताइदिनुहोस् न। हामीले प्रेस रिलिज गरेर नै 2 दिन अगाडि हामीले यसबारेमा आफ्ना कुराहरू, पार्टीका कुराहरू हामीले राखिसकेका छौँ र यसको डिटेलमा हामीले अघि नै पनि उल्लेख गरिसकेका छौँ। सिएन फोर्सको बारेमा 2 लाइनमा तपाईँलाई बताउनै पर्दा आम कम्युनिस्ट पार्टीहरूले, क्रान्तिकारी पार्टीहरूले, प्रगतिशील पार्टीहरूले आफ्नो पार्टीको युवा सङ्गठन, युवा दस्ता अर्थात् हामीले अन्तर्राष्ट्रिय भाषामा भन्नुपर्दा सेना, जनसेना बनाउने यो प्रचलन पुरानै हो र त्यही अनुरूप हामीले पनि सिएन फोर्स बनाएको हौँ। यसको डिटेलमा आवश्यक पर्यो भने तपाईँले हामीले योभन्दा अगाडि बाहिर ल्याएका हाम्रो प्रेस रिलिजहरू, भिडियोहरू तपाईँले हेर्नुहोला, त्यहाँ पनि हामीले यसबारेमा उल्लेख गरिसकेका छौँ। तर हामीले चाहिँ बुझ्न नसकेका कुराहरू आयो। अहिले सिएन भन्नुभएको छ हजुरले, होइन? कतै पहिला 10 वर्ष जनयुद्धमा चाहिँ नि लडाकुहरू आए जस्तै माओवादीहरू, त्यसरी नै हजुरहरू लिएर आएर चाहिँ नि हजुरहरूले ल्याउँदै हुन्छ नि। यो यसलाई तपाईँको प्रश्नमा केही हदसम्म सत्यता छ। कुन हदसम्म भन्दा अनि हामी कसरी विश्वास गर्न सक्छौँ त? कुन हदसम्म सत्यता छ भने हरेक कम्युनिस्ट पार्टीले, मैले अघि पनि उल्लेख गरिसकेको छु, पहिला पनि त माओवादी लडाकु आएको थियो, होइन र? हो, हरेक कम्युनिस्ट पार्टीको आफ्नै दस्ता हुन्छ, आफ्नै सेना हुन्छ र हामीले पनि त्यही अनुरूप बनाएका छौँ। यो हदसम्म तपाईँ सत्य हुनुहुन्छ। तर यसको अर्थ यो होइन कि अहिले नै हामीले कम्ब्याट भिरेर हामी लड्न, भिड्न र बन्दुक बोक्न हामी हिँड्दै छैनौँ। अहिले हामी सिएन गठन केका लागि गर्दै हुनुहुन्छ? नत्र सिएन फोर्स यस कारणले गठन गरेका छौँ जबकि हरेक कम्युनिस्ट पार्टीले आफ्नो जनसेना, आफ्नो फोर्स बनाउने यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय प्रचलन नै हो। हामीले त्यही अनुरूप नै सिएन फोर्स बनाएको छौँ र यसले तपाईँको अझै प्रश्नमा एउटा कुरा जोडिदिहालौँ। एक लाइन मित्र, मुख्य कारण चाहिँ के हो? राइट, म यही पोइन्टमा आउँदै थिएँ। तपाईँहरूको 2 जनाकै प्रश्नको जवाफ यसैसँग सम्बन्धित छन्। यदि कुनै पनि कम्युनिस्ट पार्टीले आफ्नो जबसम्म एउटा आफ्नो सेना छुट्टै बनाउँदैन, जनसेना बनाउँदैन, आफ्नो फोर्स बनाउँदैन, तबसम्म प्रतिक्रियावादीहरूले, दलाल र भ्रष्ट सरकारले, राज्य व्यवस्थाले जहिले पनि दमनको नीति लिएको छ। त्यसको लागि प्रतिकार गर्नको लागि, प्रतिवाद गर्नको लागि नै हामीले यो गठन गरेका हौँ। र यद्यपि यति हुँदाहुँदै पनि फेरि यसमा मैले अहिले जोड गर्नै पर्ने हुन्छ कि यो अहिले नै हामीले कम्ब्याट लाएर हामीले लड्न र भिड्न, फौजी आक्रमण गर्नको लागि हामी हिँड्नको लागि भन्ने अवश्य होइन। हामी नेता र नेतृत्वको सुरक्षा, पार्टी र सङ्गठन र क्रान्तिको सुरक्षाको लागि भने अवश्य हो। यो अनि पार्टीको सुरक्षा गरेकै कारणले सिएन फोर्स नै भनेर हामीले चाहिँ कसरी बुझ्ने त? यसलाई तपाईँले इतिहासबाट अहिलेसम्म हेर्नुहुन्छ भने हामीले मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ मात्रै होइन, माओवाद मात्रै होइन, अहिले सी जिनपिङ थटसम्म आइपुग्दाखेरि अर्थात् सी जिनपिङको विचारधारासम्म आइपुग्दाखेरि हामीले अहिले, तपाईँले चाइनाको उदाहरण लिएर हेर्नुहोस्, कम्युनिस्ट पार्टी छ त्यहाँ, सिपिसी पार्टी एउटा कम्युनिस्ट पार्टी हो, उसको आफ्नै सेना छ, उसको पार्टीको आफ्नै एउटा जनसेना छ, आफ्नै एउटा मिलिसिया छ। त्यही अनुरूप हामीले पनि यसलाई हरेक कम्युनिस्ट पार्टी, हरेक क्रान्तिकारी पार्टीले झैँ हामीले पनि आफ्नो एउटा छुट्टै दस्ता बनाएका हौँ। यसपट्टि त्यति धेरै सशङ्कित हुनुपर्ने र त्यति धेरै आत्तिनुपर्ने कुनै अवस्था होइन। अहिले हाम्रा अर्को पत्रकार बन्धुले उठाए झैँ हिजो माओवादीको पनि आफ्नै पार्टीको जनसेना थियो,
YCL थियो, भातृ सङ्गठन थियो। YCL ले मिलिसियाको रूपमा काम गरेका थिए। जनसेनाले युद्ध लड्ने काममा अगाडि बढेको थियो र हरेक पार्टीले गर्छ। जनताको छोराहरू मार्ने बाहेक के काम भयो त? हामीले त्यही भयो त। तपाईलाई यसैको सवालमा एउटा मात्रै जवाब मैले कसरी विश्वास गर्न सक्छु फेरि सिएन आएपछि देशमा विकास हुन्छ केका लागि? हामीले अहिले विकास भन्दा पनि हामी क्रान्तिको लागि एकजुट हुनेछौँ। जब क्रान्ति सफल हुन्छ त्यसपछि मात्रै विकास हुन्छ। तपाईँले अमेरिकाको क्रान्तिदेखि हेर्नुहोस्, 17औं शताब्दी 1800 शताब्दी अगाडि अमेरिकामा तपाईँलाई त्यतिखेर आजभन्दा 200-300 वर्ष अगाडि 200-250 वर्ष अगाडि 8.5 लाख मानिसको मृत्यु भएको थियो क्रान्तिको खातिर, क्रान्तिको लागि, अर्थात् अमेरिका स्वतन्त्र हुनको लागि। रसियामा आजभन्दा 100औं वर्ष अगाडि भएको क्रान्तिमा 1.5 लाखभन्दा बढी व्यक्तिहरू शहादत प्राप्त गरेका थिए, वीरगति प्राप्त गरेका थिए। उनीहरूले त्यहाँ जीवन गुमाउनु परेको थियो। त्यसपछिको सफलतापछि त्यहाँ विकास भयो। चाइनाकोमा हेर्नुहुन्छ भने करोडौँले, करिब 1 करोडले यति वर्ष अगाडि 50-60 दशकभन्दा अगाडिको समयमा क्रान्ति हुँदा पनि 1 करोड व्यक्तिले ज्यान गुमाउनु भनेको सानो कुरो होइन। अर्थात् तपाईँले यसबाट मित्रले के बुझ्नु पर्यो, तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जब कुनै समय कुनै राष्ट्रमा, कुनै राज्यमा, कुनै स्थानमा क्रान्ति सफल हुन्छ अवश्य पनि त्यहाँ केही धनजनको क्षति हुन्छ। तर त्यो क्रान्ति पश्चात जुन व्यवस्था आउँछ, जुन सिस्टम आउँछ, जुन अमन चयनता आउँछ, जुन शान्ति आउँछ, हो त्यसपछि मात्रै समृद्धि हुन्छ। तर यहाँ हामी के गल्ती गरिरहेका छौँ भने बन्धुहरू, मित्रहरू, उपस्थित सम्पूर्ण साथीहरूलाई मैले यति आग्रह गर्न चाहन्छु, हामी यहाँ क्रान्ति कहिले न त हिजो पुरा भयो न त आज भएको छ। हामी आशा गर्छौँ त्यो भोलि हुनेछ, त्यसपछि मात्रै आउँछ शान्ति, त्यसपछि समृद्धि छ। भोलि पनि त्यस्तै नहोला भन्नु होइन, हामीले नकारात्मक नै मानसिकता लिने हो भने त कुनै पनि कुरो हुँदैन भन्यो भने त कहिले पनि हुँदैन। प्लेन पनि बनाउनुभन्दा अगाडि रकेट बनाउने क्रममा वा राइट दाजुभाइले प्लेन बनाउने क्रममा यो उड्दैन भनेको थियो भने त्यो उड्दैन थियो होला। तपाईँले अहिले प्रयोग गरिरहनु भएको क्यामेराहरू, मोबाइलहरू छ, यो पनि कसैले बनाएका हुन्, बनिनुभन्दा अगाडि बनाएको थिएनन्। उनीहरूले चाहिँ बन्दैन भनेको भए चुपचाप बसेको थियो, बन्दैन थियो होला। अर्थात् पछिप्रति हामी आशावादी यो हौँ कि पछि पनि हुँदैन भन्नेतिर होइन, पछि हुन्छ। हरेक देशमा भएको छ, हरेक ठाउँमा भएको छ, हरेक राष्ट्रमा भएको छ भने यहाँ किन नहुने? अब नेपालको सवालमा तपाईँलाई म एउटा मात्रै प्रश्न गर्छु, नेपालको इतिहासदेखि अहिलेसम्म कुनै क्रान्ति कसैबाट सफल भएको छ? विशेष गरी जनताद्वारा गरिने जनक्रान्ति कहिले सफल भएको छ? जनवादी क्रान्ति कहिले सफल भएको छ? छैन नि। हो, त्यो हामी पुरा गर्दैछौँ। त्यो पुरा गरिसकेपछि मात्रै अन्ततः शान्ति आउँछ, समृद्धि आउँछ। तपाईँको प्रश्न फेरि एकपटक, तपाईहरुले नै गर्नुहुन्छ, पुरा गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? जसरी अहिले चाहिँ तपाईहरुले सुरुवात गर्नुभयो, फेरि बीचमा प्रलोभन नपरेर अब विभिन्न हिजोको दिनमा पनि यसरी नै सुरुवात गरिएको थियो नि त। हामीले जनतालाई सपनाहरू देखाइएको थियो, त्यो त पुरा भएन। तपाईहरु पनि लास्ट स्टेजमा आएर कहीँ सम्झौताकै भरमा फेरि देशलाई अर्को मोडतिर लाने यो विषयमा त मैले अघि पनि प्रकाश पारिसकेको छु। छोरै र हाम्रा अरू वक्ताहरूले पनि के बोलिसक्नु भएको छ। तर तपाईँलाई यति मात्रै भनौँ, हिजोको क्रान्तिकै निरन्तरता हो। हामीले हिजो माओवादको नाममा जुन 10 वर्ष सशस्त्र युद्ध चल्यो, क्रान्ति, जनक्रान्ति चल्यो, त्यसले निरन्तरता पाउनुपर्छ भन्ने नै थियौँ हामी। योभन्दा अगाडिका हाम्रो विभिन्न प्रेस रिलिजहरू, भिडियोहरू, कन्फरेन्सहरू तपाईँले हेर्नुहोस्, त्यहाँ हामीले पटक पटक दोहोऱ्याएका छौँ। क्रान्तिको यो निरन्तरता हो। हिजो प्रचण्ड र बाबुराम भट्टराईद्वारा जसरी क्रान्तिको चाहिँ एउटा क्रान्तिपट्टि गद्दारी गरियो, क्रान्तिपट्टि विश्वासघात गरियो, हामी त्यसलाई त्यसै बेला प्रतिवाद गरेर, त्यसै बेला प्रतिकार गर्दै 62-63 सालदेखि नै हामी क्रान्ति जारी छ भन्ने हामी समूह हौँ, शक्ति हौँ। यसमा तपाईँहरू प्रष्ट हुनुपर्छ। र हामीले जहाँबाट हाम्रा अग्रज नेतृत्वहरूले त्रुटि गरेका थिए, हामी त्यहीँबाट अब आगामी क्रान्तिलाई अगाडि बढाउन चाहन्छौँ। भलै हिजोको सशस्त्र थियो, अब हामी सशस्त्र जाँदैछौँ कि निशस्त्र, यो तपाईँहरूको धेरै सवाल आइसकेको छ। मैले अहिले भनेको छु, अहिले तत्कालको भोलिको कार्यदिशाहरू के र कुन रूपमा जान्छ, जनताले कसरी अगाडि बढाउँछ, त्यो पछिका कुरा भए। तर अहिले रूपमा हामी भन्दा अहिले हामी संयुक्त रूपले एकीकृत जनक्रान्तिको एउटा खाका कोरिरहेका छौँ। हामी हाम्रो मुद्दा, हाम्रो एजेन्डा मिल्ने हर पार्टीहरूसँग अहिले हामीले एकता गर्ने, रणनीतिक एउटा मोर्चा कायम गर्ने, मोर्चाबन्दी गर्ने, कार्यगत एकता गर्ने र सम्भव समय पार्टीसँग एकता गर्दै आएको कुराहरू तपाईँलाई थाहै छ। अहिले हामी 4-5 वटा पार्टीहरू एक भइसकेको छौँ र यसलाई अझै निरन्तरता दिँदै भविष्यमा जानेछौँ। र पछिको कार्यनीतिहरू, हाम्रो पछिको रणनीतिहरू के र कस्तो आउनेछन् तपाईँहरूसँग फेरि हामी यसै गरी प्रकाश पार्दै लानेछौँ। अगाडिबाट हामी तपाईँहरूलाई फेरि पनि यसमा जोड्दै लानेछौँ। तपाईँलाई लाग्छ कि तपाईँको क्रान्ति सफल हुन्छ? यो मेरो क्रान्ति भनेर बुझिदिनु भयो भने फेरि यहाँ त्रुटि हुन्छ मित्र। यो क्रान्ति जनताको क्रान्ति हो, अर्थात् जनक्रान्ति हो। यो तपाईँ हामी सबैको लागि क्रान्ति हो।
त्यसरी चाहिँ पुरा हुन्छ। यदि मैले मात्रै मेरो क्रान्ति भन्यो भने त्यो पुरा हुँदैन, तपाईँले पनि तपाईँको मात्रै क्रान्ति भन्यो भने पुरा हुँदैन। तर यो आम जनताको, आम जनसमुदायको जनवादी क्रान्ति हो, समाजवादी क्रान्ति हो। यो अवश्य पुरा हुन्छ, यसमा हामी दृढ छौँ, यसमा हामी निश्चय हामी विश्वास गर्छौँ कि यो पुरा भएर जान्छ। पाउनुहुन्छ कि देशमा भएका बलात्कार, भ्रष्टाचार जस्ता आम जति पनि समस्याहरू छन् जसले जनतालाई दिन प्रतिदिन पीडित बनाइरहेको छ, सारा कुराहरूलाई चाहिँ जस्तो यो सबैलाई के तपाईँहरूको क्रान्तिको उद्देश्य चाहिँ नाम परिवर्तन गर्ने सिएन फोर्स, तपाईँहरूको माओवादीकै पहिलाको रूप, पहिलाकै क्रान्तिको निरन्तरता हो भने सिएन फोर्स राख्नुको पनि त केही उद्देश्य छैन। यसमा चाहिँ के छ, यसमा प्रश्न पारिदिनु। मित्रको यो प्रश्न निकै जटिल प्रश्न हो, यो जनजीविकासँग जोडिएको प्रश्न पनि हो। र हामी जब यो जनजीविकाको सवालहरू उठ्छन्, जब हामी देशमा भएका अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार, कुरीति, कुसंस्कारहरू देखिन्छ, हामी साँच्चै नै उद्वेलित भएर आउँछौँ। र त्यो गर्नको लागि हामीले यस्ता घटनाहरू, यस्ता विकृति, विसङ्गति लगायतका यस्ता अन्याय, अत्याचार, कुरीति, कुसंस्कारहरूलाई रोक्नको लागि नै, छेक्नको लागि नै हामीले यो फोर्सहरू अर्थात् हाम्रो भोलिन्टियरहरू, योभन्दा अगाडि तपाईँहरूलाई थाहा छ हामीले सिएन भोलिन्टियर पहिले बनाइसकेका छौँ। सिएन भोलिन्टियर त्यो प्रत्यक्ष जनतासँग जोडिने र त्यो अल्पकालीन हुन्छ। सिएन भोलिन्टियरको फरक र सिएन फोर्स र सिएन भोलिन्टियर बिचमा चाहिँ फरक के छ अनि यसका कार्यहरू चाहिँ कस्ता छन्? यो त मैले अगाडि पनि बताइसकेको छु। यसमा फेरि केही मित्रहरूलाई अस्पष्ट भएको छ भने मैले एक लाइनमा भन्नुपर्दा सिएन भोलिन्टियर भनेको त्यो केही समयको लागि, हामीले अहिले समय पनि दिएको छौँ, करिब 3 महिना हामीसँग जोसुकै युथहरू, युवाहरू आएर हामीसँग मिलेर सहकार्य गर्न सक्नुहुन्छ। झन्डै कतिले त यसलाई अभियन्ता साथीहरू पनि भन्छन् भन्न चाहिँ, तर हामी अभियन्ता, यो अभियान र अभियन्ता शब्द अहिले अलिकति यहाँ कलङ्कित हुन लागिरहेछ, अलिकति विवादित हुन लागेको छ। यो शब्द अहिले प्रयोग गरेनौँ। जो कोही नागरिक, नेपाली जनता, नेपाली नागरिक, युवा, हामी 45 वर्षभन्दा मुनिकाहरू हामीसँग आएर जोडिएर काम गर्नुहुन्छ, जनताको हितमा, जनताको पक्षमा काम गर्नुहुन्छ भने उनीहरूलाई हामीले सिएन भोलिन्टियर भनेर चाहिँ उपमा दिन्छौँ, नाम दिन्छौँ। उनीहरू हाम्रो WT पनि होइनन्, हाम्रो PT पनि होइनन्, भलै उनीहरू हाम्रो पार्टीको सदस्य पनि नहुन सक्छन्। तर सिएन फोर्स भनेको चाहिँ त्यो 3 महिना, करिब 3 महिनाको अवधिमा हामीसँग कार्य गर्दै जाँदाखेरि, नेकपा सीवादीसँग काम गर्दै जाँदाखेरि, सिएन भोलिन्टियर टिमसँग काम गर्दै जाँदाखेरि त्यहाँका उच्चतम व्यक्तिहरू, प्रशिक्षित व्यक्तिहरू, सक्षम व्यक्तिहरू, योग्य व्यक्तिहरूलाई चाहिँ हामीले सिएन फोर्समा चाहिँ हामी बढुवा गर्नेछौँ। सिएन फोर्स भइसकेपछि ऊ पार्टीको आधिकारिक व्यक्ति पनि हो, आधिकारिक सदस्य पनि हो र उसलाई चाहिँ पार्टीको सम्पूर्ण व्हिपहरू लाग्छ, सम्पूर्ण पार्टीको निर्देशनहरू लाग्छ। तर सिएन भोलिन्टियरलाई हामी त्यो निर्देशनबाट, त्यो व्हिपबाट, पार्टीको त्यो कडा अनुशासन, फलामे कानुन आइरन ल, फलामे कानुनको अनुशासन भन्छौँ, त्यसले सिएन भोलिन्टियरलाई छुँदैन। तपाईँलाई केही बुदागत फरक चाहिँ त्यो भयो, तर काम चाहिँ एउटै गर्ने हो, दुईटै जनतालाई नै गर्ने हो, जनताकै पक्षमा काम गर्ने हो। भन्नुभयो कि सिएन फोर्स र सिएन भोलिन्टियरको बारेमा पनि केही फरक बताइदिनु। जसरी चाहिँ हिजो माओवादीले चाहिँ सशस्त्र आन्दोलन गर्दाखेरि हजारौँ युवाहरूलाई उचालेर सेनामा भर्ती गरेर लास्टमा कतिजना केही व्यक्तिहरू जो सक्षम हुनुहुन्थ्यो उहाँलाई नेपाल आर्मीमा भर्ती गरियो। धेरै जसो व्यक्तिहरू आज पनि जीवन मरणको दोसारमा हुनुहुन्छ। अहिले चाहिँ सिएन फोर्स, सिएन भोलिन्टियर भएर जनतालाई चाहिँ, जनता युवाहरूलाई चाहिँ उचाल्ने, पछि चाहिँ केहीलाई चाहिँ पद प्रतिस्थापन गरेर चाहिँ केहीलाई चाहिँ व्यवस्थापन गर्न खोज्ने, अनि आम युवाहरूलाई बर्बाद गर्ने अर्को मेसो त लाग्न थाल्नु भएको छैन तपाईँहरू? अर्कोतिर चाहिँ लाग्नु भएको छैन तपाईँहरू? तपाईँको प्रश्नमा निकै गम्भीरता छ, जटिलता छ, तर यसको मैले जवाब शब्दबाट दिनुपर्छ जस्तो लाग्दैन। अहिले तपाईँले हामीसँगै रहेका साथीहरू हेर्नुहोस्, हिजोदेखि युद्ध लड्दै आएका, हिजैदेखि युद्ध कमान्ड सम्हालेका नेतृत्वहरू, जनसेनाका कमान्डरहरू नै हामीसँग हुनुले तपाईँले के बुझ्नुपर्छ भने जो व्यक्तिहरूलाई त्यसरी अयोग्य भनेर, उमेर पुगेन भनेर, हाइट पुगेन भनेर छाती नापी उता लगे, बाँकी रहेका व्यक्तिहरू के साँच्चै अयोग्य थिए त? हो, त्यो व्यक्तिहरूले जवाब मैले होइन, हाम्रा सहयोगदा कमरेडहरूले नै यो तपाईँको जवाब दिनुहुन्छ। त्यो तपाईँले अहिले हाम्रो मञ्चमा तपाईँहरूलाई देख्दाखेरि नै तपाईँलाई थाहा भइसकेको छ कि उहाँहरू अहिले पनि हाम्रै क्रान्तिको दौडमा हुनुहुन्छ, यही क्रान्तिलाई पूर्णता दिने अभियानमा हुनुहुन्छ। तपाईँलाई अझै प्रश्न पारौँ, हिजोको अलिकति पृष्ठभूमिमा जाने हो भने हिजो बिपी कोइरालाको मुक्ति सेनाहरूलाई पनि नेपाल प्रहरी बनाइयो, तपाईँलाई यो कुरा थाहा छ। त्यहाँ पनि सबै हुबहु आएका थिएनन्, केही अलिकति पछाडि जोडिएकाहरू
ज्यादै नै त्यो एउटा मापदण्ड पुरा नगरेकाहरू गएका थिए। तर यसको अर्थ यो होइन कि हामीले पनि भोलि गएर यही सत्तासँग, यही भ्रष्ट दलाल र पुँजीवादी एउटा व्यवस्थाको नाइकीहरूसँग हामीले सम्झौता गर्ने, सहमति गर्ने, अनि हामीले हाम्रा भोलिका सेनाहरूलाई चाहिँ, हाम्रा फोर्सहरूलाई चाहिँ, हाम्रा मिलिसियाहरूलाई चाहिँ उनीहरूसँग गएर एकता गर्ने अनि एउटा सानो प्रहरी वा सशस्त्र वा सेनामा राख्ने भन्ने कुरापट्टि हामी सँगै नगर्नुहोस्। हामी जबसम्म क्रान्तिको पूर्णता हुँदैन, जबसम्म हामीले हाम्रो जित हासिल गर्दैनौँ, मुक्ति या मृत्यु भन्ने हाम्रो डायरीमा हेर्नुहोस्, हामीले खाएका शपथहरूमा हेर्नुहोस्, हामी बरु सकिएर जान्छौँ। तर क्रान्ति पूर्णता नभइकन हामी यो व्यवस्थासँग, यो सत्ताधारीसँग, यो भ्रष्ट दलाल र यो पुँजीवादी व्यवस्थाका नाइकीहरूसँग हामी कहिले पनि झुकेर हामी सम्झौता गरेर आउँदैनौँ। अहिलेसम्म नेपालको इतिहासमा भएकै यही छ कि सबैले सम्झौता गरेका छन्, आत्मसमर्पण गरेका छन्, क्रान्तिप्रति गद्दारी गरेका छन्। अनि तपाईँहरूको मनमा यो प्रश्न उठ्याउन म अन्यथा ठान्दिनँ, यो स्वाभाविक हो। तर तपाईँहरूलाई म मित्रहरू विश्वास दिलाउन चाहन्छु, नेकपा सीवादी पार्टीको तर्फबाट म एउटा प्रवक्ताको हैसियतले, पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामी जबसम्म हाम्रो क्रान्ति पुरा हुँदैन तबसम्म हामी कुनै पनि हालतमा यो वा त्यो बहानामा हामी चाहिँ क्रान्तिलाई एउटा फेरि पनि विसर्जन गर्ने, यहाँबाट हामी पलायनवादी बाटो लिने र हाम्रा व्यक्तिहरूलाई, हाम्रा लडाकुहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा सहयोगीहरूलाई हामीले घर न घाटको उहाँहरूकै भाषामा सापट लिएर भन्नुपर्दा उहाँहरूले मसँग भेटेर आउँदै गर्दा उहाँहरूले पहिले नै मलाई भन्नुभएको थियो, पहिलाका हाम्रा युद्ध कमान्डरहरूले हामीलाई घरना घाटका बनाए, तपाईँहरूबाट वा यो पार्टीबाट के हुन्छ भनेको थियो। यसको हामीले लिखित प्रतिबद्धता गर्दै उहाँहरूलाई यहाँ हामीले भित्राएका छौँ। यसको अर्थ हामीबाट कहिले पनि न त क्रान्तिप्रति न त हाम्रा क्रान्तिका योद्धा कमान्डरहरूप्रति हामी कहिले पनि विश्वासघात गर्ने छैनौँ। यसमा हामी विश्वास दिलाउन चाहन्छौँ। यो अन रेकर्ड बोलेको कुरा हो। यसरी जनतालाई शपथ खुवाउने, कार्यकर्तालाई शपथ खुवाउँदै विभिन्न किसिमका प्रलोभनहरू देखाएर विभिन्न किसिमको सम्झौता गर्दै त अगाडिको पार्टी पद्धतिहरूले पनि गर्दै आएको कुरा हो। यो कुनै नयाँ कुरा होइन। यसमा पनि के छ भने पहिला जति जति मान्छेहरूले क्रान्ति गर्नुभयो उहाँहरूले आफ्नो आफ्नो स्तरमा उहाँहरू एक हिसाबमा उहाँहरूले लगभग 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्नुभयो। ठुल्ठुला बिल्डिङहरू अहिले स्विडेनका ब्याङ्कहरूमा पनि ब्याङ्कहरू जस्तो पोहोर सालको तुलनामा यसपालि दोब्बर पैसा चाहिँ बढेको छ, दोब्बर अरबौँ पैसा बढेको छ भन्ने पनि कुरा आएको छ। अहिले चाहिँ जनताहरूलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ लिनुहुन्छ, यसरी तपाईँहरूतिर चाहिँ मोटिभेट गरेर सबैजना मिल्नुहुन्छ। तपाईँहरू खासमा भन्यो भने देश बनाउनतिर लाग्नुभएको छ कि पहिलाको पार्टी पद्धति जस्तै सरकारमा जाउँ अनि हामी बनौँ भन्नेतिर लाग्नुभएको छ? यसबारेमा पनि प्रश्न गरिदिनुहोस् न। तपाईँको 3वटा पेचिला कुरा आएको छन्, 2टा चाहिँ निकै महत्त्वपूर्ण र हामीसँग पनि यो सम्बन्धित कुरा छन्। जनजीविका र हामी यो भ्रष्टाचारको विरुद्धमा हामी जे जति बोल्छौँ, यो तपाईँले स्विस ब्याङ्कमा गत वर्षको तुलनामा यसपालि दोब्बर चाहिँ नेपाली नागरिकको ब्याङ्क खाता नामबाट अकाउन्टमा चाहिँ पैसा त्यो स्रोत नखुलेका ब्ल्याक मनी चाहिँ जम्मा भएको देख्यौँ। त्यो देख्दाखेरि के देखिन्छ त भन्दा भ्रष्टाचारले झन् झन् पहिलाको तुलनामा माथ टेक्दै लगेको छ, गुणक रूपले त्यो दोब्बर हुँदै गएको छ। त्यही भएर नि पनि हामीले अहिले तपाईँलाई अघि पनि फेरि यो कुरा आयो उठ्यो, हाम्रो सिएन भोलिन्टियरहरूले, सिएन फोर्सले के गर्छन् त भन्दा ती व्यक्तिहरूको अब हामी हरेक व्यक्तिहरूलाई निगरानी गर्ने काम पनि गर्छ यसले। त्यति मात्रै होइन, फेरि जनजीविकाको कुराहरू उठ्दाखेरि हामी अहिले यहाँ अभियान भन्ने शब्दहरूलाई अलिक हामीले कम गर्नुको कारण पहिला हामी पनि विभिन्न अभियानहरूमा रह्यौँ। बिचमा हामीले जनयुद्ध पछाडि शान्तिकालको केही समयमा हामी अभियन्ता भएर पनि हिँड्यौँ। तर अभियान कर्मी वा अभियन्ता भनिएका व्यक्तिहरूको केही कर्तुतहरू देखिन थालेपछि र उनीहरूका गलत हरकतहरू देखिन थालेपछि हामी त्यसबाट केही अलग भएका छौँ। म आफू पनि अभियानहरूमा पनि हिँडेको छु र अहिले विवादित भएका व्यक्तिहरू पनि धेरै छन्। हामीले उनीहरूको पनि हामीले त्यो के व्यक्तिहरूले, जस्तो हामी सुनेका छौँ लाखौँ लाख बाहिरबाट आइरहेका छ, उसले पर्दा करोडौँ उठाइरहेका छन्। उनीहरूले केही लाख करोडौँ उठाउँदाखेरि केही लाख चाहिँ बाँडे जस्तो गर्ने, पीडितहरूलाई राहतको नाममा, पीडितहरूलाई खाद्यान्नको नाममा वितरण गर्ने, अनि बाँकी चाहिँ आफू राख्ने। अनि त्यो चाहिँ नेपालमा त अब स्रोत अनिवार्य छ, केही लाखदेखि नै त्यहाँ अनिवार्य स्रोत नखोल्यो भने हुँदैन। अनि उनीहरूले चाहिँ विभिन्न व्यक्तिहरूबाट रोटेसन गर्दै चाहिँ स्विजरल्यान्डको स्विस ब्याङ्कमा चाहिँ जम्मा गरेका अथवा अरू ठाउँहरूमा चाहिँ ट्याक्स हेभन कन्ट्रीहरूमा लगेर चाहिँ सिङ्गापुर अर्थात् विभिन्न देशहरू छन्, हङकङमा चाहिँ लगेर उनीहरूले लगानी गरेका भन्ने जस्तो कुरा पनि सुनिएको छ। दुबई होइन हो, यस्ता ट्याक्स हेभन कन्ट्रीहरूमा रहेका व्यक्तिहरूसँग पनि कोर्डिनेसन गरेर हामी त्यहाँबाट पनि छानबिन गर्दैछौँ। अब आयो अर्को पेचिलो अन्तिम प्रश्न तपाईँको त्यहीँ जोडिएको थियो अघिको। तपाईँले भन्नुभयो हामीले विकास अथवा हामीले निर्माण कहिले गर्ने। हामी पहिले नै भन्छौँ आजभन्दा
1.5 वर्ष अगाडिको युद्ध लड्ने क्रममा भन्थ्यौँ निर्माण हुनुभन्दा अगाडि ध्वंस अनिवार्य छ। अर्थात् तपाईँलाई मैले हामीले नै भएको एउटा भूकम्पको उदाहरण दिउँ। हाम्रो गाउँघरमा ग्रामीण भेगले नै बढी बनेका छन् नेपाल। ग्रामीण भेगका ती घरहरू मैले थाहा पाउँदादेखिको यति जीर्ण थियो, कति त्यो चर्किन्थ्यो, त्यही फेरि टाल्थ्यो, त्यही फुट्थ्यो, त्यही थियो, त्यो कहिले पनि बनाइएन क्या अरूको घर। कहिले बनाइयो त भन्दाखेरि जब ठुलो त्यो महाभूकम्प आयो 71 सालमा, त्यसपछि त्यो घरहरू साँच्चै नै केही चाहिँ ढलि नै हाले, केही चाहिँ ढल्नै लागेको, त्यो रेड स्टिकर भन्छ नि, बस्नै नमिल्ने भनेर नि हो। त्यसपछि त्यहाँको व्यक्तिहरूलाई के भयो त भन्दाखेरि अब चाहिँ यो अर्को बनाउनै पर्ने रहेछ। अर्थात् यसबाट तपाईँले के उदाहरण बुझ्नु पर्यो भन्दाखेरि जबसम्म त्यो ध्वंस हुँदैन तबसम्म निर्माण नहुने रहेछ। अर्थात् मैले भन्नु खोजेको नेपालको सवालमा योभन्दा अगाडिको आन्दोलनमा नै धेरै जनता होइन, मानिस मर्नलाई मात्रै तपाईँले ध्वंसको रूपमा बुझ्नु भएन। मानिसै मर्नको सवालमा त मैले भने चाइनामा 1 करोड मरे, अमेरिकामा लोकतन्त्रको प्रजातन्त्रको नारा लगाउने देशमा 8.5 लाख मरे आजभन्दा 200-300 वर्ष अगाडि। व्यक्तिगत रूपमा चाहिँ हो, जनताको हामी गलत नियतका सफल पार्ने त्यो उद्देश्यमै लागि पर्नु भएको गलत नियतका व्यक्तिहरू केही यो नेपालमा बाँच्न अयोग्य व्यक्तिहरू केही हट्लान् वा भाग्लान्, यहाँबाट वा पलायन होलान्। क्रान्तिको विरोधीहरू, क्रान्तिलाई रोक्ने छेक्ने त्यस्ता प्रतिक्रियावादी शक्तिहरू र त्यसका मतियारहरू अवश्य पनि क्रान्तिको चरणमा केही साइड लाग्छन्। त्यो स्वाभाविक हो, क्रान्तिको नियमै हो। क्रान्ति गलत चिजको ध्वस्त हो। हामीले त्यो ध्वस्त पछाडि चाहिँ राम्रो कुराहरू, नयाँ आयामहरू निर्माण गर्नुपर्छ भन्ने हो। जस्तो हामीलाई लाग्छ कि अहिले देश चाहे बाढी पहिरोको प्रकोपमा होस्, चाहे लकडाउन कोरोनाको महामारीमा होस्, चाहे भ्रष्टाचार बलात्कार जस्ता विभिन्न जघन्य समाजमा अपच्य अपराध देखिनुहोस्, समाजलाई सुरक्षा, सहानुभूति, सहयोग चाहिएको बेला तपाईहरूको यो सीएन फोर्सले चाहिँ पार्टी पद्धति गठन गर्दै जानुमा तपाईहरू देशप्रति गम्भीर हुनुहुन्छ कि जस्तो मलाई लाग्दैन। तपाईँले पटक यो सीएन फोर्सको प्रश्न बढी उठेको छ। हामीले यसमा प्रश्न के हुनु पर्यो भने पार्टीको नियन्त्रणमा र निर्देशनमा चल्ने एउटा विङ्स मात्रै भनेर बुझ्नुहोस्। हाम्रो त धेरैवटा विभाग छ, लगभग 35-36 वटा त हाम्रो विभाग नै छ नि, त्यो मध्येको मात्रै एउटा हो सीएन फोर्स भनेको। त सीएन फोर्स एउटा भोलिन्टियर एउटा स्क्वाड हो। एउटा हामीले जसरी अन्य पार्टीहरूको पनि त विभिन्न भातृ सङ्गठन छन्, त अहिले यसलाई भातृ सङ्गठनकै रूपमा लिइदिनुहोस् भनेर मैले तपाईँलाई अघि सुरुवातमै भनिहालेँ। सीएन फोर्स मात्रै हाम्रो पार्टी होइन, पार्टीको एउटा सानो एउटा विङ्स मात्र हो यो सीएन फोर्स। तपाईँहरूले पोहोर सालको लकडाउनमा राहत तथा खाद्यान्न वितरण पनि गर्नुभएको थियो। तपाईँहरूले अलिकति समाजलाई चाहिँ अब यो मान्छेहरूले केही गर्छन् है भन्ने किसिमको भाव पनि दिलाउनु भएको थियो। यो पालि चाहिँ किन गर्नुभयो र कता हराउनु भयो तपाईँहरू? मैले मित्रहरूलाई अघि पनि मैले अलिकति यो प्रसङ्ग उठाइसकेको छु। हामीले 2-4 वर्ष 4-5 वर्षको अवधिमा हामी पनि एउटा अभियन्ता, अहिलेको वाट दे कल सोकल अभियन्ता भनिन्छ नि, यो अभियन्ता भएर पनि हामीले बाँच्यौँ। 10-15 वर्ष जनयुद्ध र युद्धहरूमा बिताइयो। त्यसपछि 4-5 वर्ष चाहिँ हामीले पक्कै पनि अभियन्ता भएर समाजसेवा गरेर हिँड्यौँ। तर अहिले फेरि हामी हिजोकै क्रान्तिको निरन्तरता भनेर फेरि हामी राजनीतिमा फर्केका छौँ। अब यसको जवाब तपाईँले यसरी बुझ्नुहोस्। हामीले पोहोर चाहिँ खाद्यान्न वितरणहरू, राहतहरू वितरण गर्न हामी पटक हिँड्यौँ। 2-4 पटक नै हामीले त्यो गऱ्यौँ। मिडियाबाट तपाईँले संसार माध्यमबाट देखिहाल्नुभयो। त्यो यसपालि किन निरन्तर भएन भन्ने सवाल मैले योभन्दा अगाडिको प्रेस रिलिजहरूमा हाम्रो इन्टरभ्यूहरूमा पनि मैले भनिसकेको थिएँ। तर मैले एक लाइनमा भन्नुपर्दा चाहिँ त्यसैलाई दोहोऱ्याएर जवाब त्यही नै हो। फेरि त्यसलाई दोहोऱ्याएर भन्नुपर्दा हाम्रो पार्टीको नीति, हामीले जुन व्यवस्थाको परिकल्पना गरेका छौँ नि, त्यो व्यवस्थामा घाँस बाँस कपास, स्वास्थ्य शिक्षा सुरक्षा, रोजगार, व्यावसायिक एउटा सुरक्षा र तपाईँको स्वाभिमानको सम्पूर्ण कुरा, अर्थात् यी यावत 9वटा चिजहरू सरकार, राज्य र व्यवस्थाले ग्यारेन्टी गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। अत अब हामी अहिले अभियन्ता भन्नेका व्यक्तिहरू विवादित बन्नुको कारण पनि सायद त्यही होला। उनीहरूले आफैले प्रोडक्सन नगर्ने, आफैले उत्पादन नगर्ने, अनि उनीहरूले चाहिँ विभिन्न ठाउँमा रहेका हाम्रै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा रहेका अथवा स्वदेशमै भएकाहरूबाट उठाउने, अनि त्यो पनि अपारदर्शी तरिकाले चाहिँ वितरण केही वितरण पनि गर्ने, कतिले त 100% गर्ला पनि। तर धेरैजसोले चाहिँ त्यसैबाट चाहिँ आफ्नो रोजीरोटी पनि होइन,
छुट्टै आफ्नो गाडीहरू मलहरू बनाउने के गर्ने अर्थात् भ्रष्टाचार अथवा अनियमितता भयो भनेर विवादहरू आइरहेका छन्। हामी त्यो भएर पनि रोक्यौँ र त्योभन्दा बढी अन्तमा हाम्रो पार्टीले पनि अन्य सङ्गठन जस्तै अन्य पार्टीहरूले जस्तै राहतहरू वितरण गर्न जाने हो कि भन्ने जाँदाखेरि अन्ततः पार्टीले के निर्णय गर्यो भन्दाखेरि यो सरकार यो राज्य र व्यवस्थालाई नै यो छोडिदिनुपर्छ। यदि होइन त उसले त्यो ठाउँ छाड्नुपर्छ। त्यो ठाउँमा जो कोही त्यो सत्तामा जान्छ ऊ त्यसको त्यो कार्यको ऊ जिम्मेवार व्यक्ति हो। अर्थात् उसले त्यो सम्पूर्ण कुराहरू घाँसपास कपासदेखि स्वास्थ्य शिक्षा सुरक्षादेखि लिएर रोजगार हरेक व्यक्तिको एउटा स्वाभिमानको रक्षा सुरक्षा व्यावसायिक सुरक्षा उनीहरूको रोजगारीको सुरक्षा ग्यारेन्टी त्यो सम्पूर्ण कुरा राज्य व्यवस्थाले गर्नुपर्छ भनेका छौँ। त्यो भएर अन्ततः यसलाई हामीले अहिले स्थगन गरेका हौँ। जस्तो यहाँले पटक पटक भन्नुभयो कि जसरी राहतको नाममा राहत वितरणको नाममा जति पनि देश विदेशबाट उठेको रकमहरू पर अनियमितता भयो भनेर भन्नुभयो के अब यहाँहरूले अभियन्ताप्रति नै तपाईँहरूले निगरानी सुरु गर्नुभएको हो? अवश्य पनि यो साँच्चै नै अहिलेको जल्दो बल्दो समस्या जस्तो लागेको छ। केही अभियन्ताहरूले हामीलाई आएर के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ अनियमित गरिरहनु भएको छ, उहाँहरूले भ्रष्टाचार गरिरहनु भएको छ, यहाँहरूले अकुत सम्पत्ति त्यहीबाट उठाएर खाइराख्नु भएको छ, उहाँहरूले आफू खुसी गरिरहनु भएको छ, उनीहरूलाई वास गरिदिनु पर्छ। फेरि उहाँहरूसँग हामी सम्पर्क पुग्दाखेरि उहाँहरूले अरूहरूलाई अर्थात् यहाँ त ऊ चोर तँ चोर म चोर गर्दा सबै चोर हुन् कि हामीलाई अहिले शङ्का छ, डाउट छ। त्यही भएर अहिले हाम्रा केही भोलिन्टियरहरू र हाम्रो केही एउटा स्क्वाड टिम एउटा हामीले सामाजिक शुद्धिकरण अभियान भनेर हामीले 4 महिना अगाडि नै घोषणा गरिसकेका छौँ र केही साथीहरू अहिले विभिन्न जिल्लामा हुनुहुन्छ। हुन त अहिले लकडाउनै भएको हुनाले अभियन्ता हुनुहुन्थ्यो नि हैन र? यो तपाईँको सवाल दोहोरिरहेको छ। तपाईँ आफ्नो प्रश्न मात्रै सोधिदिनु भयो भने र जवाब चाहिँ सुन्नु भएन भने चाहिँ यो समस्या आउँछ। म तपाईँलाई के भन्छु भने प्रश्न सोधिसक्यो भने तपाईँहरूको जवाब पनि सुन्नुहोस् न। मैले 3 पटक दोहोऱ्याइसकेको छु। हामी पनि पहिला कुनै समय अभियान चलायौँ, 2-4 वर्ष 4-5 वर्ष नै अभियान चलायौँ भनेर, तर हामीले त्यो गल्ती गरेनौँ, त्यो त्रुटि गरेनौँ। तर होइन हामी हो अहिलेको यो चाहिँ पुँजीवादी दलाल संसदीय व्यवस्थाका नोकरहरूले र मालिकहरूले सबैले गर्ने नि यो। तँ पनि चोर म पनि चोर, त्यही चुप तै चुप मै चुप, दुवैजना उस्तै भएपछि तै चुप मै चुप गर्ने। तपाईँको यो प्रश्नबाट बुझ्दाखेरि हामी हिजो अभियन्ता थियौँ, यसको अर्थ अभियन्ताहरूले जे गल्ती गरे पनि चुपचाप बस्नुपर्छ भन्ने हुन्छ भने हामी त्यसमा मान्ने छैनौँ। हाम्रो पार्टीको प्रष्ट कार्यदिशा छ, प्रष्ट हाम्रो भिजन छ। हामीले भनेको छौँ त्यो जो कोही हाम्रै सिनियर लिडरहरूले चाहे मैले चाहे भोलि हाम्रै समकालीन लिडरहरूले गल्ती गर्यो भने पनि हामी छाड्दै छैनौँ। हामीले सामाजिक शुद्धिकरण एउटा राजनीतिक शुद्धिकरण र अर्को सांस्कृतिक शुद्धिकरण भनेको छु। यो तीनटैबाट शुद्ध भएका व्यक्तिले नेतृत्व गर्नुपर्छ, यो राज्य व्यवस्था चलाउनुपर्छ। अब हामीले सामाजिक शुद्धिकरण अन्तर्गत अहिलेका अभियन्ताहरूलाई यही नेपाली समाजमा रहन्छन् भने, यही नेपाली समाजका हुनु भने उनीहरू हाम्रो निगरानीमा छन्। हाम्रो निगरानीबाट उनीहरूले सही हुन्छन्, उनीहरूलाई हाम्रो समर्थन छ। गलत छन् भने फेरि हामी सुटुक्क कारबाही गर्दै छैनौँ। तपाईँहरूकै अगाडि अर्थात् जनताकै अगाडि लिएर कारबाही पार्टीले गर्दै छैन, त्यो जनकारबाही हुन्छ। जनताकै अगाडि ल्याइन्छ, जनताकै अगाडि उनीहरूले कबुल गर्छन्, उनीहरूका प्रमाणहरू हामी पेश गर्छौँ गल्ती गरेका। उनीहरूले त्यस अनुरूप के र कति सजाय दिने त्यो जनताले नै फैसला गर्छन्, त्यो जनताद्वारा नै कारबाही हुन्छ। हामीले त मात्र नेतृत्व गर्ने हो, हामीले पार्टीको नेतृत्व गर्छौँ, कारबाही जनताले गर्ने हो, कारबाही जनताद्वारा हुने हो, अर्थात् तपाईँ हामीद्वारा नै हुने हो। के यहाँहरूले जसरी माओवादीको चाहिँ जनअदालत फेरि पनि बिउताउन थाल्नु भएको, यो निकै गम्भीर प्रश्न हो, गम्भीर सवाल भएको हुनाले यसलाई मैले अहिले म पार्टीको आधिकारिक निर्णय र आधिकारिक विचारभन्दा बाहिर गएर नबोल्ने मलाई एउटा निर्देशन भएको हुनाले मैले यति मात्रै बताउन अहिले सक्छु। जनता हरेकको हृदयमा आफ्नै प्रकारको एउटा अदालत हुन्छ। तपाईँको हृदयमा पनि कसैले केही गर्यो भने तपाईँले मन बोलेर भन्नुहोला वा मनमा नै सोच्नुहोला त्यहाँ यो सही भयो यो गलत भयो। हर तपाईँहरू मित्रहरूले तपाईँको आफ्नो हृदयमा कसैले काहीँ केही भएको देख्नुभयो भने तपाईँले जज गरिहाल्नुहुन्छ, तपाईँले फैसला गर्न थालिहाल्नुहुन्छ, यो चाहिँ सही भयो यो चाहिँ गलत भयो, यो चाहिँ हुनुपर्थ्यो यो चाहिँ नहुनु। भले तपाईँले त्यसलाई कतिलाई व्यक्त गर्नुहोला बोल्नु होला, कतिले तपाईँहरूले नबोल्नु होला, फरक त्यो। कतिले चाहिँ एक्सनमै गएर चाहिँ गल्ती गर्नलाई अब मारमुङ्गी गर्ला, राम्रो गर्नलाई पुरस्कार पनि दिएला। यसको अर्थ मैले यो जोड्नुको कारण हामी सबैको हृदयमा अदालत छ। हामी जनता हौँ, जनताको स्वाभाविक एउटा जनअदालत हुन्छ। तर त्यतिभन्दा माथि
नेकपा माओवादी पार्टीको चाहिँ आधिकारिक लाइन नै जनक्रान्तिको जनवादी क्रान्तिको भएको हिसाबले हाम्रो आफ्नै एउटा फोर्स छ, सङ्गठन छ, थिङ्क ट्याङ्क छ, लिडर्सहरू छ भने स्वाभाविक रूपले हामीले कानुन अथवा न्याय विभाग भनेको छौँ। त्यसलाई तपाईँहरूले जनअदालत भने पनि हुन्छ वा जे नामले चिन्नुहोस्, हाम्रो कानुन विभाग छ, न्याय विभाग छ। अहिले पनि तपाईँलाई दर्जनौँ उजुरीहरू आउन थालिसकेका छन्। हामीले त्यो उजुरी सही हो कि होइन, उजुरी गर्नेको उजुरीलाई पनि हामी परीक्षण गर्छौँ। त्यो सही र सत्य लागेमा को प्रति लक्षित छ उनीहरूलाई गएर हामी भेट्छौँ अनि सत्य तथ्य हामी केलाउँछौँ र त्यो गलत जस्तो लागेको खण्डमा हामीले विभिन्न प्रमाणहरू, विभिन्न त्यो सम्पूर्ण आएका त्यो हामीसँग टिपाइएका अथवा दिलाइएका कुराहरूलाई हामी जाँच गर्छौँ र त्यो चाहिँ हामी जहिले पनि अन्यायको पक्षमा, जहिले पनि निर्दोषताको पक्षमा, जहिले पनि हामीले गलत प्रवृत्तिको विरुद्धमा हुने गरी हामी फैसला गर्छौँ र त्यो एउटा व्यक्तिले, त्यो एउटा संस्थाले, त्यो एउटा सङ्गठनले, एउटा कम्पनीले, एउटा परिवारले मात्रै नसक्ने भएर नि हामीलाई गुहार गरेका हुन्छन्। हो त्यो सवालमा पक्कै पनि हामी न्यायको पक्षमा अर्थात् पीडितको पक्षमा र पीडकको विरुद्धमा अथवा जसले पीडा दिन्छ, जसले असर पार्छ, जसले क्षति पार्छ अन्यायपूर्वक हो त्यसको विरुद्धमा चाहिँ हाम्रो पार्टीले पक्कै पनि केही न केही स्टेप चाल्छ। तर त्यो पार्टीको अहिले आधिकारिक निर्णय आइसकेको होइन, तर पक्कै पनि हामी एउटा जनवादी क्रान्ति, एउटा जनक्रान्तिलाई अगाडि बढाउने पार्टी भएको हैसियतले र जनताको मुक्तिको एउटा कसम खाएर हिँडेको हामी एउटा नेतृत्वको हैसियतले हामी यति चाहिँ तपाईँलाई भन्न सक्छौँ कि हामी जहिले पनि अन्यायको पक्षमा भएर हाम्रो हरेक काम कारबाहीहरू हाम्रो अगाडि बढाउनेछौँ। यसलाई तपाईँले जनअदालत नाम दिने कि नदिने त्यो तपाईँ नै निष्कर्षमा पुग्नुहोस्। तर हामीले जनअदालत गठन गऱ्यौँ भने पक्कै पनि फेरि जनताको अगाडि नै, तपाईँ मित्रहरू, पत्रकार मित्रहरूको अगाडि नै आएर हामीले हाम्रो अब जनअदालत गठन भयो, काम कारबाही सुचारू भयो भनेर हामी जानकारी दिएर नै सुरु गर्नेछौँ। हामीले सुटुक्क काम कारबाही गरेको अहिले पनि न त अहिले छ न त पहिले थियो। पहिलाको तपाईँको त्यसबेला हामीले सांस्कृतिक शुद्धिकरण अभियानको आजभन्दा 10-15 वर्ष अगाडि, 15-17 वर्ष अगाडिको तपाईँले हेर्नुहुन्छ भने पनि हामीले त्यसबेला सांस्कृतिक शुद्धिकरण अभियान सुरु गऱ्यौँ भनेर पर्चा पम्पलेट वितरण गरेर त्यसबेला 75 जिल्ला थियो, अहिले 77 जिल्ला भयो। 75वटा जिल्लामा नै हामीले सूचना जारी गरेर अब त्यसबेलाको हाम्रो पार्टी नेतृत्वले चाहिँ हामीले क्रान्ति अब हाम्रो सुरु भयो भनेर हामीले यसै गरी तपाईँहरू सामुन्ने आएर हामीले सुरु गरेका थियौँ। अर्थात् हाम्रो कुनै पनि काम कारबाहीहरू सुटुक्क हुँदैनन्। हामी तपाईँहरूलाई खुला देखाएर भनेर सुनाएर नै हाम्रो काम कारबाही अगाडि बढ्छ। हस् पत्रकार मित्रहरू, अरू केही छन् भने हजुरलाई एउटा अन्तिम प्रश्न छोटोमा सोधिदिनु होला। तपाईँहरूको नेतृत्व किन भूमिगत? के तपाईँहरू पनि भूमिगत हुने? हामी नेतृत्वहरू नै छौँ यहाँ र हामीले निरन्तर हाम्रो नेतृत्वदायी भूमिकामा हामीले कार्यहरू गरिराखेकै छौँ। तपाईँहरूको मूल नेतृत्व किन भूमिगत? के तपाईँहरू पनि भूमिगत हुने विचार त गर्नुभएको छैन? मूल नेतृत्व यो तपाईँलाई यसको पनि उचित समयमा हामी उचित जवाफ दिने नै थियौँ। तपाईँले आजै सोध्नुभयो। हामीले योभन्दा अगाडि पनि केही साथीहरूबाट, मित्रहरूबाट यो सवालहरू आइ नै रहेको हुनाले हामीले भन्दै आएको थियौँ। हामीले हाम्रो मूल नेतृत्वको पृष्ठभूमि नामदेखि लिएर हाम्रो मूल नेतृत्व कमरेड सुदण्ड हुनुहुन्छ, अर्जुन कर्ण नेपाली हुनुहुन्छ। उहाँ कमरेड सुदण्ड करिब 18-20 वर्षदेखि उहाँ प्रोफेसर हुनुहुन्छ। अब उहाँ पूर्णकालीन राजनीतिमा अब प्रवेश गर्नुहुँदैछ। उहाँले लामो समयदेखि एउटा मार्क्सवादी, एउटा चिन्तकको रूपमा, एउटा थिङ्क ट्याङ्कको रूपमा, एउटा लेखकको रूपमा, साहित्यकारको रूपमा उहाँले आफ्नो कलमहरू चलाइरहनु भएको छ। तपाईँ हामी सामु उहाँ चिरपरिचित व्यक्ति हुनुहुन्छ। यहाँमध्ये कतिले त उहाँ तपाईँहरूले भेट्नु भएको छ, देख्नु भएको छ। तर उहाँले सार्वजनिक रूपमा चाहिँ कहिले अब उहाँले आफूलाई बाहिर देखाउनु हुने हो, त्यसको उपयुक्त समय पक्कै पनि आउनेछ भन्ने लाग्छ। र यसको अर्को कारण चाहिँ नेपालमा तपाईँलाई थाहा छ ठुल्ठुला नेतृत्वहरूलाई अलिकति क्रान्तिकारी, अलिकति परिवर्तनकारी, अलिकति प्रगतिशील नेतृत्वहरूलाई बारम्बार पटक पटक घटना दुर्घटनाहरूमा पार्दै आएको,
वा विभिन्न अन्य अघि मित्रहरूले सोधेका प्रश्न जस्तै विभिन्न लोभ लालचमा पारेका केही व्यक्तिहरू खरिद बिक्री भएका उदाहरणहरू तपाईँ हामीसँग छर्लङ्गै छन्, हाम्रै इतिहासमा छ, तपाईँ हामीले नि भोगेर आएका छौँ। हाम्रा मूल नेतृत्वलाई चाहिँ त्यही भएर पनि हामीले योभन्दा अगाडिको हाम्रो कार्यक्रमहरूमा भनिसकेका छौँ, पार्टीको सम्पूर्ण आधिकारिक कुराहरू हामीले प्रवक्ताको हैसियतबाट मात्रै वा जिम्मेवारीबाट मात्रै बाहिर ल्याउने, अर्थात् अहिले प्रवक्ताको जिम्मेवारीमा म कमरेड प्रतिवादको रूपमा छु, बिके सिंह नेपाली प्रतिवादको रूपमा मैले बाहिर सार्वजनिक गर्दै आएको छु र हामीले हरेक कुराको विभाग तोकेको छौँ, विभाग अनुसार काम गर्ने भनेका छौँ र हामीले यसमा मूल नेतृत्वलाई हामीले अलिक बढी ब्याकमा हामीले सेटब्याकमा राख्नुको कारण एउटा नीति र नेतृत्वको सुरक्षाको चिन्ता, एउटा सेक्युरिटी थ्रेट भन्छ, सेक्युरिटीको चिन्ताले पनि नीति र नेतृत्वको सुरक्षाको चिन्ताले पनि हो भनेर तपाईँलाई बुझ्न उत्तम होला। न कि अब तपाईँले अन्तिममा सोधिएको के तपाईँहरू सबैजना भूमिगत हुने हो भन्दाखेरि हामी भूमिगत हुन्थ्यौँ भने त तपाईँहरूसँग अगाडि क्यामेराको अगाडि आउने नै थिएन होला। र फेरि यसमा तपाईँलाई जोड्नै पर्दा त्यो मेरो व्यक्तिगत कुरा हुँदाहुँदै पनि भोलि गएर पार्टीले कुन नीति लिन्छ, कुन निर्देशन दिन्छ, हामी पार्टीका सम्पूर्ण योद्धाहरू त्यो निर्देशनलाई अक्षरशः पालना गर्नै पर्ने हुन्छ। पार्टीले कुन निर्देशन दिन्छ अथवा कुन निर्णय लिन्छ भन्ने कुरा यिनै दलाल, यिनै भ्रष्ट, यिनै राज्य व्यवस्था, यो पुँजीवादी दलाल नोकरशाही तन्त्रहरूले नै कस्ता भूमिका निर्वाह गर्छन्, त्यही अनुरूप पार्टीले कुन नीति लिन्छ, कुन निर्णय लिन्छ, कस्ता रणनीति लिन्छ, त्यसलाई अङ्गीकार गर्नु हामी सबैको कर्तव्य र दायित्व हुन आउँछ। अर्थात् हामी खुल्ला मोर्चाबाटै लड्ने वा भूमिगत मोर्चाबाट लड्ने भन्ने कुरा कम्युनिस्ट क्रान्तिमा त्यो दुईटै मोर्चाहरू कहिले त्यही पार्टी कुनै समयमा खुल्ला, कुनै समयमा भूमिगत, कुनै समयमा फेरि खुल्ला मोर्चा, कुनै समयमा भूमिगत, त्यो हुँदै आएको छ। नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँले जब नेपाल कम्युनिस्ट पार्टीको जन्म भयो त्यसपछि खुल्ला राजनीति, त्यसपछि फेरि प्रतिबन्ध, त्यसपछि फेरि भूमिगत, त्यसपछि फेरि खुल्ला, फेरि काम कारबाही, फेरि घटना दुर्घटना, फेरि जेल जीवनहरू भयो। 15-17 वर्षसम्म, 17.5 वर्षसम्म जेल बसे। अहिलेका केपी ओली लगायत उनीहरू 13-14 वर्ष, 14.5 वर्ष जेल बसे। 16-17 वर्षसम्म उनीहरूका मूल नेतृत्वहरू जेल बसे, फेरि बाहिर आयो, फेरि खुल्ला भए, फेरि 10 वर्षको जनयुद्धमा फेरि प्रचण्डहरू भूमिगत भए, अहिले फेरि खुल्ला छन्। यो चाहिँ एउटा नियमित प्रक्रिया भनेर बुझ्नुहोस्। खुल्ला हुनु, भूमिगत हुनु त्यो कुनै पार्टीले अर्थात् हामी नेकपा सीवादी पार्टीले चाहेर हुने होइन कि यो व्यवस्था, यो राज्य व्यवस्था, यो शासकहरूले कस्ता खालका नीतिहरू लिन्छन्, कुन नीतिहरू लिन्छन्, त्यही अनुरूप हामीले चाहिँ हामी खुल्ला हुन्छौँ कि भूमिगत हुन्छौँ कि अथवा कस्तो हुन्छौँ त्यो नीति चाहिँ हामीले पछि निर्णय लिने हो। तर हामीले यदि भूमिगत नै हुनु पर्यो भने पनि फेरि हामी साटासुटु हुँदै छैनौँ। तपाईँहरूलाई अगाडि पनि मैले बताइसकेँ मित्रहरू, हामीले फेरि पनि जुन निर्णय लिन्छौँ त्यो तपाईँहरू सामु आएर बताएर जनता सामु हामीले सोधेर जनताले हामीलाई जस्तो एउटा निर्देशन दिन्छ, हाम्रो कुन अवस्था र कुन आवश्यकता पर्छ हामी त्यही रूप लिन हामी तयार छौँ। हस्, सम्पूर्ण पत्रकार मित्रहरू, बन्धुहरू, हाम्रा सहयोगी साथीहरू सबैले तपाईँहरूले जे जे समय दिनुभयो यसको लागि तपाईँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद। र यस्तै हाम्रा पछिल्ला कार्यक्रमहरूमा पनि तपाईँहरूको उपस्थिति हुने र रहने अपेक्षासहित म नेपाल कम्युनिस्ट पार्टी सीवादी अर्थात् नेकपा सीवादीका प्रवक्ता बिके सिंह नेपाली कमरेड प्रतिवाद यहाँ सामु बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन, लाल सलाम।